आज 6ठौं श्लोक प्रारम्भ हुन्छ। आउनुहोस् पहिले श्लोकको गायन गरौँ। श्लोकलाई ध्यान दिएर हेर्नुहोस् र एकदम भावपूर्वक श्लोकलाई पढ्ने पनि र यो संस्कृतलाई, सजिलो संस्कृतलाई जिब्रोले फुटाउन सकोस्, ध्यान दिएर सुन्नुहोस्। न तद् भासयते सूर्यो न शशाङ्को न पावकः यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। पदच्छेद। न तत् भासयते सूर्यः न शशाङ्कः न पावकः यत् गत्वा न निवर्तन्ते तत् धाम परमं मम। हेर्नुहोस्, 5औं श्लोकमा भगवानले भन्नुभयो गच्छन्त्यमूढा पदमव्ययम तत्। अमूढा ती परम ज्ञानी जनहरू जसले मायाको पुत्रेषणा, वित्तैषणा, लोकैषणा, ममता, स्पृहा आदि आसक्तिहरूले जसलाई वशीभूत बनाउन सक्दैन ती अमूढा, ती परम ज्ञानी जनहरू। त्यसकारणले जहिले पनि भगवद गीतामा यस्ता खालका शब्दको प्रयोग हुन्छ। यिनीहरूलाई पढालेखा विद्वानको शब्द होइन। यो यहाँ जुन शब्द प्रभुले प्रयोग गर्नुभएको छ, जस्तो हामी संसारमा फलानुले त फलानु महाविद्यालयबाट, कलेजबाट, युनिभर्सिटी, विश्वविद्यालयबाट यति डिग्री लिएको छ, संस्कृतमा यति विषयको आचार्य छ, शास्त्री छ, अनि फलानु फलानु युनिभर्सिटिजबाट ग्रेजुएट छ, पोस्ट ग्रेजुएट छ, इत्यादि कुराहरू जो हुन्छ यसका लागि भनेको होइन। यहाँनेरि जुन ज्ञानीजन शब्दको कुरा आउँछ यसमा पढालिखा पनि हुन सक्दछन्, अनपढ पनि हुन सक्दछन्। भक्तहरूको लामो श्रृङ्खलामा हाम्रा भक्तहरू यस्ता यस्ता छन् जसले यति पढेको छ, जस्तो चैतन्य महाप्रभु धेरै ठुलो विद्वान हुनुहुन्थ्यो, अलौकिक विद्वान हुनुहुन्थ्यो। तर यसमा यस्ता यस्ता भक्तहरू पनि छन् जसले जीवनमा किताब छुँदै छोएन, पुस्तक छुँदै छोएन, तर आज उनीहरूको बाणीमा ठुला ठुला विद्वानहरूले रिसर्च गर्दछन्। कबीर साहेबका बाणीमा, दादू साहेबका बाणीमा, गरीब साहेबका बाणीमा, नानक साहेबका बाणीमा, गुरु गोविंद सिंहका बाणीमा, महामती प्राणनाथ जी का दिव्य बाणीमा, लालदास जी का बाणीमा, यी महापुरुषहरूका दिव्य बाणीहरू साधारण कुनै हिन्दीमा छन्, गोस्वामी तुलसीदास जी को रामचरितमानसमा सामान्य शब्दहरू छन्, कहीं सामान्य हिन्दी भाषाहरू छन् जो 100 वर्षभन्दा पहिले, कुनै 500, 600, 700, 800 वर्ष अगाडि बोलिने हिन्दी भाषाहरू छन्, खडी बोलीहरू छन्, कहीं अवधी भाषामा छन्, ब्रज भाषामा छन्, ब्रज भाषा जस्तो सूरदास, बिल्वमङ्गल आदि, राजस्थानी मिश्रित ब्रज भाषाहरू जसरी मीराका बाणीहरू, सहजुबाईका बाणीहरू, एकदम ग्रामीण भाषामा पनि शब्दहरू छन्, गरीबदासका शब्दहरू, अनि महामती प्राणनाथजीका विविध प्रकारका भाषाहरूमा प्राणनाथजीले साधारण साधारण शब्दबाट असाधारण कुरो लेख्नु भएको छ। र आज बडा ठुल्ठुला स्कलरहरू, विद्वानहरू रिसर्च गर्दछन्। त्यसकारणले अध्यात्म जगतमा, स्पिरिचुअल वर्ल्डमा
यदि ज्ञानीजन शब्दको प्रयोग हुन्छ भने यहाँ जुन ज्ञानी मुनि सन्त महात्माहरूको कुरो हुन्छ भने यहाँनेर परमात्मालाई जान्ने ज्ञानीहरू जगत के हो, जीवन के हो र यो जगतको आधारभूत परमात्मा के हुन् यसलाई जसले जानेको छ। कोही कोही बेला बडा धुरन्धर पढा लेखा व्यक्तिले पनि यसलाई जान्न गाह्रो पर्दछ। तर कोही कोही बेला यस्तो हुन्छ कि बिल्कुल केही पनि पढेको छैन, रैदास जस्तो सन्तहरू, मोची जसले छाला सुकेको छालाबाट जुत्ता बनाउने अथवा छालाको केही साधन बनाउने काम गर्दछन्, रैदास चमारहरू जस्ता भक्तहरू, जसले संसारको विद्या पढेको छैन। तर यसमा दुई तीनवटा कुरोहरू हुन्छ। एउटा, जीवन अत्यन्त सरल हुन्छ, एकदम सरल जीवन, जुन जीवनभित्र छल कपट ईर्ष्या द्वेष मोह माया ममता अहंकार अभिमान अपमान केही पनि हुँदैन। अत्यन्त विशुद्ध जीवन, बहुतै शुद्ध जीवन। एक अर्को कुरो, त्यो अत्यन्त विशुद्ध जीवनमा स्वाभाविक रूपमा अथवा त कुनै न कुनै महापुरुषको कृपा प्रसादद्वारा आत्मज्ञानको उपलब्धि भएको हुन्छ। अर्थात् हाम्रो भित्र जुन अमृतको कुण्ड छ, परमात्मा प्रदत्त जुन अमृत कुण्ड छ, त्यो अमृत कुण्डको भाव जगतलाई खोलिदिएको हुन्छ। तसर्थ यी महात्मा, यी महापुरुष, यी भक्त समुदायहरूले यी पढेका हुन् अथवा नपढेका हुन्, वेदका मन्त्र देख्ने, वेदका मन्त्रहरूको उच्चारण गर्ने जुन ती महान मन्त्र द्रष्टा ऋषिहरूको अत्यन्त ज्ञानमय वाणी र केही पनि नपढेका गाउँका ती सामान्य काम गर्ने, कोही कुम्हारको काम गर्दैछन्, कोही जुत्ता सिलाउने काम गर्दैछन्, सदन कसाईहरू कसाईको काम गर्दछन्, कोही खेतीपाती किसान इत्यादिको काम गर्दैछन्। तर दुईटैको वाणीलाई यदि समायोजन गर्ने हो भने कोही कोही बेला पण्डितहरूका अत्यन्त विद्वत्तापूर्ण वाणी भन्दा ती साधारणभन्दा साधारण भक्तहरूको वाणी बहुमूल्य जस्तो अनुभव हुन्छ। त्यसकारणले अमूढा शब्दको अर्थ हो ज्ञानीजन। ज्ञानीजन शब्दको अर्थ हो कि संसारको डिग्री लिएर आएको होइन, तर जो परमात्माको कृपा, सद्गुरुको कृपा र आफ्नो जीवनको विशुद्धपनले गर्दा जसले त्यो परम तत्त्वलाई संस्पर्श गरेको छ, यस्ता परम प्रिय ज्ञानीजनहरू अव्ययम पदम गच्छन्ति, अविनाशी परम पदमा जान्छन् भन्ने जुन शब्द 5वां श्लोकको अन्तिम चरणमा प्रभुले गर्नुभयो। अब अर्जुनले मनमा विचार गरे, यो परम पद कस्तो होला, जुन परम पदमा परमात्माका भक्तहरू पुग्दछन् र त्यो परम पदमा परमात्माका भक्तहरू पुगेर परमात्मा जस्तै भएर परमात्माको प्रेमामृतको रसास्वादन गर्दछन्। त्यो परम पद कस्तो छ? अर्जुनलाई जिज्ञासा भयो। प्रभुले अर्जुनको जिज्ञासालाई समाधान गर्नका लागि यो 6औं श्लोकको उच्चारण गर्नुहुन्छ र 6औं श्लोकमा परमात्मा भन्नुहुन्छ, अर्जुन मेरो परमपद कस्तो छ? न तत् भासयते सूर्य। तत् माने त्यो परमधाम, यानी तत् शब्दले 5वां श्लोकमा वर्णन गरिएको अव्ययम पदमको अध्याहार गरेर यो जुन तत्, यो जुन सर्वनाम छ, प्रोनाउन छ, यसले परम पदलाई यहाँ ल्याएर खिचेर लिएर आयो र त्यस कारणले
तत् शब्दको अर्थ हो त्यो परम पदलाई। अब कस्तो कस्तो छ पहिले यी कुराहरू गर्दै हुनुहुन्छ। न सूर्य न त सूर्यले भासयते प्रकाशित गर्न सक्दछ, न शशाङ्क न त चन्द्रमाले भासयते प्रकाशित गर्न सक्दछ, न पावक न त अग्निद्वारा नै त्यो परमपद भासयते प्रकाशित हुन्छ, प्रकाशित गर्न सकिन्छ त्यो परमपद। यत गत्वा जुन परमपदमा प्रवेश गरेर, जुन परमपदलाई प्राप्त गरेर, यत गत्वा, यत माने जुन परमपदलाई, गत्वा प्राप्त गरेर यो जीवात्मा न निवर्तन्ते संसारमा वापस आउँदैनन्। अर्जुन तत् धाम परमम मम, त्यो मेरो परमधाम हो। भगवान श्री कृष्ण भन्नुहुन्छ त्यो मेरो परमधाम हो। तत् धाम परमम मम, त्यो मेरो परमधाम हो। अब हेर्नुहोस्, यसलाई अलिकति यसरी हामी बुझौँ। परमात्माको अविनाशी परमधाम कस्तो छ। न तत् भासयते सूर्य न शशाङ्क, तीनवटा कुरो संसारलाई प्रकाशित गर्ने यी तीनवटा कुराहरू छन्। भगवान सूर्यनारायण, चन्द्रमा चन्द्रदेव र अग्निदेव, यी तीनवटा कुराहरू छन् जसलाई यहाँनिर प्रकाशित गर्ने कुरो गर्नुभयो। त्यसकारणले यो जुन वास्तवमा यो जुन कुरो छ यसलाई अलिकति विवेचन गरौँ। हेर्नुहोस्, दुईटा जगत छ, एउटा दृश्य जगत, एउटा अदृश्य जगत। यो दृश्य जगत, यो जुन पुरा ब्रह्माण्ड छ यो दृश्य जगत हो। यो दृश्य जगतमा सूर्यभन्दा तेजस्वी अरू कुनै पनि वस्तु छैन। तर सूर्य जस्तो तेजस्वी अरू कुनै वस्तु नहुँदा सूर्यबाट नै चन्द्रमा र अग्नि प्रकाशित हुन्छन्। तर परमात्माको दिव्य धाम कस्तो छ, त्यो दिव्य धामलाई सूर्यले पनि प्रकाशित गर्न असमर्थ छ। तात्पर्य के हो भन्दा परमात्मा तत्व र परमात्माको परमधाम यो सम्पूर्ण सच्चिदानन्द स्वरूप छ, चैतन्य स्वरूप छ। अनि सूर्य चन्द्र अग्नि आदि जो हुन् यिनीहरू प्रकृतिबाट उत्पन्न भएका, प्रकृति स्वयं जड पदार्थ हुन्। त्यसकारणले जड पदार्थबाट उत्पन्न भएका यी वस्तुहरू हुन्। त्यसकारणले सूर्य चन्द्र अग्नि आदिद्वारा सच्चिदानन्द स्वरूप परमात्माको परमधाम र परमात्माको अंशभूत जीवात्मालाई यी वस्तुले प्रकाशित गर्न सक्दैनन्। मूल कुरो यो भाव हो। त्यसकारणले किन भन्दाखेरि यही कुरोलाई अब श्रीमद् भगवत गीता भनेको उपनिषदको सारांश हो। त्यसकारणले पुष्पिकामा के लेखेको छ, इति श्रीमद् भगवत गीता सुपनिषत्सु, गीतासु उपनिषत्सु ब्रह्म विद्यायाम, गीतासु, गीतामा, उपनिषदमा, ब्रह्म विद्यामा एउटै पुस्तकको नाम हो। योगशास्त्रे श्री कृष्णार्जुन संवादे, योग शास्त्रमा श्री कृष्णको र अर्जुनको संवादमा। तसर्थ यहाँ जुन शब्द छ
उपनिषदहरूमा जस्तो कठोपनिषद छ, मुण्डक उपनिषद छ, श्वेताश्वतर उपनिषद छ, यो उपनिषदहरूमा एउटा बहुत सुन्दर पद आएको छ, लगभग मिल्दोजुल्दो पद छ सबैतिर। सुन्नुहोस्, न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतोऽयमग्निः तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। अर्थ के हो यसको भन्दा, त्यो परमात्मालाई सूर्यले प्रकाशित गर्न सक्दैन, चन्द्रमा तारागणहरूले पनि प्रकाशित गर्न सक्दैनन्, बिजुलीले पनि प्रकाशित गर्न सक्दैन, फेरि अग्निले कसरी प्रकाशित गर्न सक्दछन्। यो सम्पूर्ण जगत परमात्माकै प्रकाशले प्रकाशित छ। तस्य भाषा सर्वमिदं विभाति। तस्य परमात्मनः भाषा तेज द्वारा इदम सर्वम, यो सम्पूर्ण जगत विभाति प्रकाशित भएको छ। त्यसकारणले रामचरितमानसमा लेख्यो, जगत प्रकाश्य प्रकाशक राम। जगत प्रकाश्य प्रकाशक राम, रामचरितमानसमा बालकाण्डमा यस्तो सुन्दर भाव प्रकट गरेको छ। मतलब के हो भने, परमात्माको परमधाम र परमात्माको अंशभूत जीवात्मा, यसलाई यो प्रकृति जड प्रकृतिबाट उत्पन्न भएका सूर्य चन्द्रादिद्वारा प्रकाशित हुन सक्दैन। नसक्दाखेरि अब के त त्यहाँ प्रकाश छैन भन्दा नै। त्यसकारणले श्रीमद् भागवत आदि शब्दहरूमा स्वराट शब्द छ, राज शब्द छ। यसको अर्थ के हो भन्दा, राजते स्वयं प्रकाशते इति राज, स्वयं प्रकाश मान्छ। चिदिति ज्ञानम, स्वयं प्रकाश मान्छ, त्यहाँ अरू कुनै प्रकाशको जरुरत पर्दैन। त्यसकारणले त तारतम वाणीमा श्री प्राणनाथजी महाराजले परमधामको कुरो गर्दा, परमधाममा पनि चन्द्रमा र सूर्य छन्, तर यी चन्द्रमा सूर्य होइनन्, उहाँ सच्चिदानन्द स्वरूप चन्द्रमा र सूर्य छन्। त्यसकारणले प्राणनाथजी वाणीमा लेख्नुहुन्छ, चाँद सूरज धनी के हजूर सोमे क्या कहूँ ताको नूर। चाँद सूरज चन्द्रमा और सूर्य धनी के हजूर, परमात्मा के हजूर माने सेवक हुन्। यिनीहरूको प्रकाशको वर्णन के गर्नु, क्या कसरी प्रकाशको वर्णन गर्न सक्नुहुन्छ। फेरि जब श्यामाजी महारानीको र सुन्दर साथ यानी ब्रह्म सखीहरूको रास खेल्ने बेलामा जुन स्वरूपको वर्णन छ, त्यो स्वरूपको वर्णनमा प्राणनाथजी के लेख्नुहुन्छ, एक नख तणी जो जो तत्तमे काई सूरज एने ढम्पाए। परमात्मा का श्री चरण का नख मणिबाट, श्री श्यामा जी यानी श्री राधा जी का नख मणिबाट, अथवा तो परमात्मा का अभिन्न अंशभूता आत्मस्वरूपा ती सखीहरूका नख चरण का नखमणिबाट उत्पन्न भएको जुन प्रकाश छ, नखमणिबाट उत्पन्न भएको प्रकाश, एक नख तणी एउटा नङबाट उत्पन्न भएको प्रकाश, जो ज्योत तमे यति त्यो दिव्य प्रकाश छ, काहीँ सूरज एने ढम्पाए। काहीँ भन्ने अनगिन्ती सूर्यहरूको प्रकाशलाई पनि तिरस्कृत गर्ने प्रकाश छ, यानी परम दिव्य प्रकाश छ। परमात्मा की परम आह्लादिनी सहजा शक्ति श्री श्यामा को, श्यामा की आह्लादिनी अंगभूता सखीहरूका रोम रोमबाट जुन प्रकाश प्रकट हुन्छ, त्यो प्रकाशले करोडौं सूर्यलाई मात दिन्छ, तिरस्कृत गर्दछ। त्यसकारणले परमात्मा परमधाम यो स्वयं प्रकाशवान छ। हेर्नुहोस् 15 अध्यायको 12वां श्लोक हेर्नुहोस्,
बड़ो सुंदर श्लोक छ 15 अध्याय को 12वां श्लोकलाई कृष्ण के भन्नुहुन्छ यदादित्यगतं तेजो जगद भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। अर्जुन, आदित्यगतम यत् तेजः, सूर्य नारायण भित्र भएको जुन प्रकाश पुञ्ज छ, तेज छ, जसबाट अखिलम जगत भासयते, सम्पूर्ण जगत प्रकाशित हुन्छ। चन्द्रमसी, चन्द्रमामा भित्र भएको ज्योत्स्ना, अग्नि, अग्नौ, अग्निभित्र भएको जुन दाहकत्व हो, यत जुन पनि तेज छ, तत् मामकम तेजः विद्धि, त्यो तेज मेरै तेज सम्झ तिमीले, त्यो मेरै तेज हो, त्यो तेजलाई मेरै तेज सम्झ तिमीले। मतलब जब यो भौतिक जगतमा जड प्रकृतिमा पनि जुन प्रकाशित गर्ने जुन वस्तुहरू छन्, यी प्रकाशित गर्ने वस्तुहरू पनि परमात्माकै अंशद्वारा प्रकट भएका कुरा हुन्। म प्रवचनमा छु म। अंशभूता हुन्। त्यसले गर्दाखेरि भगवान श्री कृष्ण भन्नु, जब जड प्रकृतिमा पनि जड प्रकृतिद्वारा उत्पन्न भएको यो सम्पूर्ण कयानात, यो समग्र सृष्टि अनि सृष्टिमा भएका सूर्यादि पदार्थहरूको तेज पनि मेरै तेजबाट प्रकाशित हुन्छ भने यो त परमात्माको बहुतै सानो चिज हो। यो स्वयं परमात्मा, स्वयं परमात्माको परमधाम र स्वयं परमात्माका ती दिव्य सखी अंशभूता जीवात्माहरूलाई सूर्य चन्द्रले प्रकाशित गर्न सक्दैन, यी स्वयं प्रकाशित छन्। अर्को कुरो, श्री कृष्ण के भन्नुहुन्छ अर्जुन, यत गत्वा, जुन स्थानमा पुगिसकेपछि जीवात्मा ननिवर्तन्ते, फेरि वापस यो संसारमा आउँदैन। यसको अर्थ यो हो अर्जुन, त्यो मेरो परमधाममा पुगिसकेपछि जन्म मरणको चक्रबाट हमेशा हमेशाको लागि मुक्त हुन्छ। त्यसकारणले तत्धाम परमम मम, त्यो परमधाम मेरो परमधाम हो त्यो। त्यसकारणले त्यो दिव्य परमधाम त ब्रह्ममय छ। त्यसकारणले त आदि शङ्कराचार्यजीले त्यही परमधामको रिफ्लेक्सनलाई अनुभव गरेर भन्नुभयो, सर्वम खल्विदम ब्रह्म, सम्पूर्ण ब्रह्ममय छ। अब यो संसारमा परम ब्रह्मज्ञानीले त्यो कदाच अनुभव गर्न सक्दछन्, तर सर्वम खल्विदम ब्रह्म जुन छ त्यो वास्तवमा त्यो परब्रह्म परमात्माको धाममा हुन्छ। जे छ सबै ब्रह्ममय छ, अणु अणु कण कण सबै ब्रह्ममय छ, ब्रह्मरूप छ। तत्धाम, त्यो परमधाम, परमम मम, त्यो परमधाम मेरो परमधाम हो, यानी त्यो मेरो दिव्य स्थान हो। तत्, त्यही नै, मम परमम धाम, त्यही नै मेरो परमधाम हो। अब अलिकति हाम्रो गीता प्रेस गोरखपुर आदि सुन्दर दिव्य ग्रन्थहरूमा बडा बडा विद्वानहरूका दिव्य ग्रन्थहरू हुन्। यी दिव्य ग्रन्थहरूमा एउटा कुरो के लेखेको छ, अलिकति म तपाईँहरूलाई यसको विशेष कुरो सम्झाउन कोसिस गर्दैछु। जस्तो साधक सञ्जीवनी नामको सुन्दर दिव्य ग्रन्थ छ, यसमा लेखेको के छ भने, म हिन्दीमा पढेर हजुरहरूलाई सुनाउँछु, त्यसलाई ध्यान दिएर सुन्नुहोला अनि यस विषयमा विवेचन गर्दछु। भक्तों की भिन्न भिन्न मान्यताओं के कारण ब्रह्मलोक, साकेत धाम, गौलोक धाम, देवद्वीप, शिवलोक, वैकुंठ आदि परमात्मा के परम धाम के ही भिन्न भिन्न नाम हैं। यह परम धाम चेतन, ज्ञान स्वरूप, प्रकाश स्वरूप और परमात्मा स्वरूप है।
यह अविनाशी परम पद आत्मरूप से सर्व में समान रूप से अनुस्यूत यानी व्याप्त है। अतः स्वरूप से हम उस परम पद में स्थित हैं ही, परंतु जड़ता के तादात्म्य, ममता और कामना के कारण उसकी प्राप्ति हमें नहीं होती है, अथवा उसमें अपनी स्वाभाविक स्थिति का अनुभव नहीं हो रहा है। अलिकति वेदान्तको कुरो छ। यसमा जुन यो कुरो म हजुरलाई भन्न चाहदैछु, प्रकारान्तरले अक्षरातीत पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा, जसको वर्णन यो 15 अध्यायको 16, 17, 18, 19 श्लोकमा विशद रूपमा हामी श्रवण गर्नेछौँ। उनै परमात्माको सत चित आनन्दको सत अंश हुन् अक्षर ब्रह्म। अक्षर ब्रह्मको जुन स्वप्निक मन हो, त्यो मनकै उपज हो नारायण भगवान, जसलाई हामी हिरण्यगर्भ भन्छौँ। नारायण भगवान कै प्रेरणाबाट प्रकृतिद्वारा जन्माएका त्रिगुण स्वरूप यानी 3 गुण स्वरूप, सतोगुण, रजोगुण, तमोगुण स्वरूप भगवान ब्रह्मा, भगवान विष्णु, भगवान शंकर हुनुहुन्छ। अनि भगवान ब्रह्माद्वारा रचित यो सम्पूर्ण सत्ता, सम्पूर्ण सृष्टि जुन छ, यो भगवानद्वारा ब्रह्माजीद्वारा निर्मित छ। यसमा हामीले 8 अध्यायमा, 13 अध्यायहरूमा, 14 अध्यायमा सुनेको छौँ। हाम्रो भित्र दुईटा कुरो छ। एउटा प्रकृतिजन्य, प्रकृतिद्वारा उत्पन्न भएको यो मन, चित्त, बुद्धि, अहंकार सहितको शरीर, अनि यसभित्र चैतन्य स्वरूप आत्मा, यो दुईटा कुरो छ। यसमा ब्रह्माजीद्वारा उत्पन्न भएको यो जुन शरीर हो, जसमा मन, चित्त, बुद्धि, अहंकार पनि यसमा साथमा छ, त्यो शरीरको उत्पत्ति एक प्रकारले भयो। तर त्यो शरीरभित्र जुन परमात्माको अंशभूत जीवात्मा छ, त्यो परमात्माको अंश हो। दुईटा अलग अलग कुरो छ। अब प्रकारान्तरले हेर्ने हो भने सम्पूर्णमा अक्षर ब्रह्मदेखि लिएर एउटा भुसुनासम्म पनि आत्मरूपले उनै परमात्मा विराजमान हुनुहुन्छ र यी सबैको ठाउँमा पनि परमात्माको प्रकाश कहीँ न कहीँ परेको छ, यो रूपमा हेर्ने हो भने। तर जुन यो ग्रन्थमा अथवा यस्ता खालका अरू पनि ग्रन्थमा जुन अलिकति भक्तहरूलाई कन्फ्युज हुन सक्नुहुन्छ, भ्रमित हुन सक्नुहुन्छ, जसमा लेखेको छ कि यी सबै देवताहरूका स्थानलाई नै परमधाम भनेको हो, यो कुरो सत्य होइन। त्यसकारणले अक्षरातीत अर्थबोधिनी टीका परमात्माको कृपाले जुन मैले अनुवाद लेखेको छु, त्यसमा यस कुरालाई स्पष्ट गरेको छ। एक प्रकारले हेर्ने हो भने सबै परमात्माको अंशभूत छ, तर वास्तवमा यी सबैलाई परमधाम भन्न सकिँदैन। किन भन्दा श्रीकृष्ण स्वयं भन्नुहुन्छ, आब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन। हे अर्जुन, ब्रह्मा पर्यन्त यानी ब्रह्माजीदेखि लिएर ब्रह्मलोकदेखि लिएर आब्रह्म भुवना लोका, यी सबै जन्म मरणको चक्रभित्र पर्ने लोकहरू हुन्। आब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन। श्रीकृष्णले स्वयं नै यो कुरो भन्नुभएको छ। गीताको 8 अध्यायको 16वां श्लोक हो, आब्रह्म भुवना लोका। जब ब्रह्माको लोक पनि जन्म मरणको चक्रभित्र पर्छ भने यसमा अनुवाद गरेको छ ब्रह्मालोक, ब्रह्मको ब्रह्मलोक, ब्रह्माको ब्रह्मलोक, साकेत धाम आदि पनि परमधाम नै हो। यो शब्द ठीक मिल्दैन। त्यसकारणले तारतम्य ज्ञानको जरुरत किन पर्दछ भन्दा निरक्षर विवेक कि ब्रह्माको लोक ब्रह्मलोक हो, भगवान विष्णुको लोक वैकुण्ठ वैकुण्ठ लोक हो, गौलोक धाममा गौलोक धाम छ श्री कृष्णको, र अक्षरातीत पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा जो गौलोकी नाथ पनि जसलाई प्रणाम गर्नुहुन्छ, त्यो दिव्य जुन अक्षरातीत परब्रह्म परमात्माको स्थान हो, त्यो स्थानलाई परमधाम भनिन्छ।
त्यसकारणले एक प्रकारले हेर्ने हो भने त उनै परमात्मा सर्वत्र व्याप्त हुनुहुन्छ। तर यदि तात्विक दृष्टिकोणले अलग अलग लिएर हामी हेर्ने हो भने श्री परमधाम त त्यही परमधामलाई मात्रै परमधाम भन्न सकिन्छ। र यसरी भगवानले यो अहिले भनुन्जेलसम्म 3 खेपसम्म भगवानले अलग अलग श्लोकहरूमा जसरी 8 अध्यायको 21 श्लोकमा भन्नुभयो यम प्राप्य न निवर्तन्ते तद्धाम परमम मम, फेरि 15 अध्यायको 4 श्लोकमा ततः पदम तत्परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूय, चौथो श्लोकमा फेरि 15 अध्यायको 6ठौं श्लोकमा आएर यद गत्वा न निवर्तन्ते तद्धाम परमम मम। यसरी नै 5 अध्यायको 17 श्लोकमा गच्छन्ति पुनरावृत्तिम ज्ञान निर्धूत कल्मषः, ज्ञानद्वारा अत्यन्त परम पवित्र भएका अकल्मषः गच्छन्ति अपुनरावृत्तिम, जन्म मरणको चक्रबाट परम मुक्त हुन्छन्। यो जुन श्री कृष्णले वर्णन गर्नुभएको छ यसलाई अत्यन्त राम्ररी हामीले हेरेर विचार गरेर यस श्लोक पनि पढौँ र यसको अर्थलाई पनि जानौँ। र यो श्लोकद्वारा हामीले जान्यौँ जसरी परमात्मा स्वयं सच्चिदानन्द स्वरूप हुनुहुन्छ, सच्चिदानन्द रूपाय, त्यसरी नै परमात्माको परमधाम पनि सच्चिदानन्द स्वरूप छ। गुरुजी मङ्गलदासजी महाराज प्रार्थना पुष्पाञ्जलीमा भन्नुहुन्छ जल थल जन वन अगन गण धरणी धाम सुख धाम आनन्द के सतभाव मधि सब विधि पूर्ण काम, त्यो दिव्य परम धाम हो। र यसरी 6ठौं श्लोकपछि अब 7औं श्लोकमा भगवान भन्नुहुन्छ यो जीव के हो, सबैभित्र विराजमान जुन जीवात्मा छ यो के हो, यो प्रकृतिको अंश हो भने नै। र यो जीवको खास विशेषता 7औं श्लोकमा प्रभु गर्नुहुन्छ, जसको व्याख्या हजुरहरूको सामने भोलि प्रस्तुत